हाई फ्रेन्ड्स, मम्स म्याजिक फुडमा यहाँलाई स्वागत छ। आज मैले यहाँ चाउमिन बनाएर देखाउन जाँदैछु। सबैलाई आउँछ चाउमिन, तर पनि मैले सजिलो तरिकाले आफूसँग घरमा भएको भेजिटेबल प्रयोग गरेर यसरी बनाउँदैछु। यहाँ मैले प्यानमा 1 ठुलो चम्चा तेल एड गरेँ। तेल राखेपछि मैले यहाँ एउटा मिडियम प्याज मसिनो गराएर काटेर राखेको प्याज एड गरेँ। यसलाई मैले भुट्दैछु। यो भुटिसकेपछि मैले यहाँ 2-3टा जति रातो खुर्सानी काटेर राखेँ। तपाईले हरियो खुर्सानी काटेर राख्दा पनि हुन्छ, आफ्नो स्वाद अनुसार राख्नु होला। यसलाई अलिअलि फुटिसकेपछि मैले यहाँ 3 देखि 4 वटा लसुनलाई मसिनो बनाएर काटेर राखेँ। मलाई लसुनको स्वाद एकदमै मन पर्छ, त्यही भएर मैले लसुन एड गरेँ। तपाई इच्छा अनुसार लसुन एड गर्नुस्। यो मैले 3-4 वटा जति कुरिलो काटेर एड गरेँ। तपाईसँग कुरिलो छैन भने सिमी राख्नुस्। कुरिलो भएन भन्नु पर्दैन। तरकारी जे घरमा छ, जे भेजिटेबल छ त्यो राख्दा हुन्छ। मैले यहाँ आधा कप ब्रोकौली पनि राखेँ र यो भेजिटेबललाई मैले ठुलो आगोमा मजाले स्टियर फ्राई गर्दैछु। यसलाई हामीले धेरै पकाउने हैन, तर चाहिँ मजाले भेजिटेबललाई क्रन्ची बनाउने। र मैले यहाँ 1/4 नुन राखेँ, भेजिटेबलको स्वादको लागि मात्रै। त्यसपछि मैले यसलाई यहाँ राम्रोसँग चलाउँदैछु, फुट्दैछु। यसरी भुटिसकेपछि मैले यहाँ एउटा सानो टमाटरलाई मसिनो गराएर काटेर राखेँ। त्यसपछि हामीले यो भेजिटेबललाई मजाले एकछिन पकाउने, धेरै बेर पकाउने हैन, तर टमाटर पाक्ने बेलासम्म यसलाई भुट्ने। यो भेजिटेबल भुटिसके जस्तो लाग्यो मलाई, अनि यो टमाटर पनि अलि गलेर पाके जस्तो भयो। हामीले यो भन्दा धेरै यसलाई पकाउनु पर्दैन। अब भने मैले यसमा 1 चम्चा सोया सस राख्दैछु। मैले 1 ठुलो चम्चा लगभग सोया सस राखेँ। तपाईले आफूलाई स्वाद जस्तो मन पर्छ त्यसै अनुसार आधा चम्चा 1 चम्चा जति राख्दा पनि हुन्छ। मैले यहाँ आधा कप बन्दा पनि काटेर राखेँ। बन्दाको स्वाद पनि मलाई एकदम मन पर्छ। मसँग घरमा जे भेजिटेबल थियो मैले त्यही नै युज गरेको छु। तपाईहरुले नै यसरी बनाएर ट्राई गर्नु होला। र मैले यहाँ 250 ग्राम बोइल गरेर चाउचाउ राखिरहेको थिएँ र यो नुडललाई मैले यसरी राखेर 2टा चम्चाको सहायताले मैले यहाँ यसरी चलाउँदैछु। आगो भने अहिले पनि हाई फ्लेम बनाएर चलाउनु होला। तपाईले प्यान उचालेर यसरी चलाउन सक्नुहुन्छ भने, टस गरेर चलाउन सक्नुहुन्छ भने चाउमिन एकदमै मिठो हुन्छ। र यहाँ ठुलो आगो बनाएर पकाइराखेको छु मैले यहाँ स्वाद अनुसार 1 चम्चा नुन पनि राखेँ। तपाईले आफ्नो स्वाद अनुसार नै राख्नु होला। यो नुन राखेपछि मैले यहाँ मजाले यसलाई भुट्दैछु। ठुलो आगो बनाएर एकछिन हामीले चाउमिनलाई भुट्ने। आगो भने फ्राई गर्ने बेलासम्म ठुलो नै बनाएर राख्नु होला। अब मैले गार्निशको लागि 1 मुठी जति हरियो प्याज राखेँ र हरियो धनिया पनि राखेँ। र मैले यो बाजिल एड गर्दैछु। तपाईसँग बाजिल छैन भने त्यो एड गर्नु पर्दैन, त्यसलाई कम्प्लिटली स्किप गर्नु होला। र यसलाई चलाइसकेपछि ल यो चाउमिन खानको लागि रेडी भयो। हेर्नुस् त कस्तो सजिलो र मिठो पनि देखिएको छ। र मैले यहाँ भलाचो राखेको छु। भलाचोको रेसिपी हाम्रो च्यानलमा हेर्नु होला। भलाचोले चाउमिन एकदमै मिठो हुन्छ। तपाईहरुले पनि यसरी बनाएर खानु होला। र हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब पनि गरिदिनु होला। थ्यांक यू।